गुल्ले फूल राखे तिमलाई हानु कि त टुन्ना मुन्ना लगाएर तिमलाई तानु कि त सत्य मरिजाउँ सत्य मरिजाउँ सत्य मरिजाउँ। एकजना चाहिँ मन पर्थ्यो गाउँमा आउँदा, अहिले उहाँको के छ? छोराछोरी पाइसकेर एउटा छोरा एउटा छोरी पाएर बसेको छ। मामा भन्नुहुन्छ कि हुनु तपाईँले? एउटै कलेजमा पढ्थ्यौँ अनि म टुवेल्भमा हुँदा इलेभेनमा थियो अनि गाउँ चाहिँ डिफ्रेन्ट थियो। साजन र माजन भन्ने अहिलेसम्म पनि मलाई मेरो कजन्सहरूले जिस्काउँछ होइन, उहाँहरूलाई जिस्काउन लगाउने कि मेरो मामाले मलाई। हाम्रा दहेज न चाहिँ बिहा गऱ्यौँ त नन्दिनी से गऱ्यौँ न त ना गऱ्यौँ, बुझ्ल बापु। नमस्ते, नेपाली टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु। र पछिल्लो केही समय यता चाहिँ अहिले कोरोनाको कारणले गर्दाखेरि केही रूपमा चाहिँ अहिले एकदम तनावग्रस्त माहौल छ र सबैजना सुरक्षित रहनुहोला, समयमित रहनुहोला र जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया घरमै बस्नुहोला, घरमा बसेर पनि बाहिर हुनुहुन्छ भने पनि सुरक्षित रूपमा काम गर्नुहोला भन्न चाहन्छौँ। र यति बेला चाहिँ मसँग यही बिचमा कुराकानी गर्नको लागि अझ मनोरञ्जनको लागि चाहिँ यही साता गुलेली मा भनेर चाहिँ उहाँले गुलेली हान्दै आउनु भएको छ होइन। सो नयाँ गीत आएको छ र विशेष गरी यो गीत पनि किन विशेष पनि छ भने पछिसम्म नेपाल आइडल तपाईँहरूले हेरिराख्नु भएको छ भने चाहिँ फलो गरिराख्नु भएको छ भने नेपाल आइडल टप 3 जो पुग्नु भएको छ किरण भुजेल उहाँको स्वरमा रहेको गीत रहेको छ। र आज चाहिँ मसँग कुराकानी गर्नको लागि यसै गीतका दुईजना विशेष मोडलहरू भनौँ, ओके सो दुईजना गीतका गीतमा चाहिँ प्रेमी प्रेमिका भनेर चाहिँ खेल्नुभएको छ उहाँहरू नाजिर हुन्छ नि, त्यसै गरी जेबिका कार्के हुनुहुन्छ। दुबैजनालाई स्वागत छ सिनेपार्टीमा। थ्याङ्क यू, थ्याङ्क यू। नाजीलाई त लाइक हरेक हप्ता स्वागत गर्नुपर्दा चाहिँ कस्तो लागिरहेछ? मैले स्वागत गर्नुपर्दा मजा आउँदो रहेछ, मजा। यो व्यस्तता भनौँ न लाइक यो लकडाउनको बेला, अब यो बेला चाहिँ इन्टरटेनमेन्ट सेक्टर कति धेरै अहिले भइरहेकै छैन, सो म्युजिक इन्डस्ट्री एकदमै मजाले चलायमान भइरहेको छ होइन। सो त्यसमा पनि नाजिर स्पेसियली चाहिँ एकदम यो व्यस्त भएको हामी देखिरहेछौँ के। सो त्यो डर सँगसँगै यो व्यस्ततालाई चाहिँ कसरी लिनुहुन्छ यो अहिलेको समयको व्यस्त? यो अब अलिक अगाडि नै भएको सुटिङ हो होइन, अब रिलिज चाहिँ अलि ढिला भयो, अलिअलि पछि भएको कारणले गर्दाखेरि चाहिँ फेरि अर्को गीत आएको एक हप्ता पछि यसरी आइयो होइन। अनि त्यही हो, डर छ तर पनि अब अलिकति सुरक्षित भएर, अब पापी पेटको सवाल छ, पाल्न नि पर्यो पेटलाई, घरबाट नि तिर्नु पर्यो होइन, पऱ्यो नि, छैन अहिले चाहिँ दिएको छैन, अलि पापी पेट चाहिँ अलि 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 सजग हुँदैछ। ओके सो यो बेला चाहिँ पापी पेटलाई भनौँ न फिट राख्नु चाहिँ कतिको गाह्रो हुँदो रहेछ किनभने तपाईँहरू त लाइक अब डाइटको कुरा आउँछ होइन, विभिन्न अब फिट रहँ फेरि मोटाइन्छ कि यो लकडाउन। बिहान उठ्यो मस्त नाच्यो 2 वर्कआउट गऱ्यो घरमा, अब आफूसँग जति स्रोत साधन छ त्यसलाई नै युज गरेर त्यसले पचाइरहेको छ खाएको खाना भनौँ अहिले। ओके जेविकालाई फर्स्ट टाइम सिनेबारीमा एकदम धेरै स्वागत छ। थ्याङ्क यू, देखिरहेको काममा हामीले भेटिरहेको बोलिरहेको मान्छे, सो फर्स्ट टाइम यस्तै बेलामा जुरे होइन, पहिला गरेको थियो नि हामीले तर लाइक स्टुडियोमा आएर भनौँ न लाइक फिल्मको बारेमा कुरा गरौँला भनेर जेविकाको पहिलोचोटि पहिलो भयो, पहिलोचोटि सो यो पहिलोचोटिलाई कसरी तपाईँले खुसी व्यक्त गर्नु होइन यसो भयो कि त्यो युज टु भइरह भेटिरहेको भएर होला होइन, मलाई त्यो फर्स्ट टाइम बोलिरह फर्स्ट टाइम इन्टरभ्यू दिइरह जस्तै फिल भइरहेको छैन क्या, आज चाहिँ एक्साइटेड चाहिँ छु तर मेरो डेब्यू हो सिनेपार्टीमा। कस्तो भइरहेको छ ओके कस्तो भइरहेको छ, अब गीत पनि आइरहेको छ होइन, सो स्पेसली अब जेविकाको यो कतिउँ गीत हो यो लकडाउनको बेलामा चाहिँ यो सेकेन्ड होला रिलिज सेकेन्ड भयो। सो मैले भन्न खोजेको चाहिँ अब यो लकडाउनको बेलामा चाहिँ यो माहौलमा चाहिँ काम गर्नको लागि त्यो रिक्स अनि त्यो डर सँगसँगै गीतहरू आउँदाखेरि चाहिँ होइन, रिक्स त एकदमै हुन्छ नै होइन, किनभने हामीले काम गर्दाखेरि मासमा काम गर्नुपर्ने हुन्छ, अब केही नभए पनि 15-20 क्रू हुन्छ, रिक्स त हुन्छ नै, बट त्यो सँगसँगै अब दैनिकी त चलाउनै पर्यो होइन, सो सेफ्टी मेजर्सहरू अप्नाएर अनि त्यसपछि डिस्टेन्सको कुरा पनि हुन्छ होइन, मेकअप आर्टिस्ट र को एक्टर बाहेक अरूसँग त अब डिस्टेन्समै बसिन्छ होइन, त्यो सब कुरालाई ध्यानमा राख्दै काम चाहिँ गरिरहेको छौँ हामीले। ओके डिस्टेन्स कतिको मेन्टेन त खासै देखेको थिएन है भिडियोमा चाहिँ को एक्टरसँग,
होइन अब देखाउन मिलेन नजिक चाहिँ कतिको हुनुभयो डिस्टेन्सको कुरा त छोडिदिउँ अहिले यो कुरा चाहिँ छोडिदिउँ नजिक चाहिँ कतिको हुनुभयो यो गीतबाट किनभने तपाईँहरूको पहिलो सेन्टिमिटर नापेको मात्र नजिक कसरी भयो होइन नजिक त भयो लाइक सी सुपर ओपन माइन्डेड होइन अब त्यो सुरुमा भेट्ने बित्तिकै लाइक एकदम फ्रेन्डली हुनुहुन्थ्यो सो इट वाज इजी देविकाको कस्तो रह्यो एक्सपिरियन्स नाजिरसँग पहिलोचोटि काम गर्दाखेरि एकदमै इजी काम गर्नको लागि होइन यो मैले हरेक इन्टरभ्यूमा भनि पनि रहेको छु होइन काम फर्स्ट टाइम काम गरे जस्तै फिल भएन क्या एकदमै कम्फर्टेबल बनाइदियो उसले प्लस एकदमै राम्रो भाइब छ क्या यो मान्छेको सो काम गर्न एकदम रमाइलो भयो यसअघि एकअर्कालाई चिनिराख्नु भएको थियो तपाईँहरूले एकअर्कालाई फाटो फोटो कतै भेटेको हाई हेलो भएको सुटमा आएको थियो तिमीहरू बसेर गफै चाहिँ गरेको थिएन गफ चाहिँ फर्स्ट टाइम हो ओके गफ पनि भइरहेको छ अहिले हामी गफको कुरा फेरि अगाडि बढाउने नै छौँ सो म यतिखेर चाहिँ दर्शकलाई भनिदिइहाल्छु गुलेलीमा अहिले भर्खरै रिलिज भएको गीत रहेको छ सो हेर्नु भएको छैन भने चाहिँ फटाफट गरेर हेरिहाल्नु होला र गीतको बारेमा थोरै भनिदिइहाल्नु होला कस्तो कस्तो छ तपाईँहरूको लागि चाहिँ यो गुलेली गीत किनभने हाम्रो अगाडि डिरेक्टर साथ बसिरहनु भएको छ सो भनिदिइहाल्नु पर्छ हाम्रो डिरेक्टर चाहिँ शान्त थापा हुनुहुन्छ हाम्रो प्यारो दाई होइन अगाडि घुरेर बसेर डिरेक्टरहरूको काम नै गर्ने हो बसिरहनु भएको छ त्यही भएर गीतको नाचे चाहिँ राम्रै बोल्छ चाहिँ राम्रै बोल्छ कि बोल्दैन भनेर एनालाइज गर्नु बसिरहनु भएको छ अब गीतको बारेमा भन्नुपर्दा चाहिँ अब हाम्रो तारा अधिकारी दिदीको शब्द हो अनि उहाँको आफ्नै च्यानल सुनौलो ताराबाटै आएको त्यो युट्युब च्यानलबाट आएको छ सो तपाईँहरूले उहाँले भन्नुभएको जस्तै युट्युबमा गएर हेर्न सक्नुहुन्छ बाँकी कुरा चाहिँ बाकी कुरा अब सिङ्गर उहाँले भनिहाल्नु किरण भुजेल र मेलिना राई हुनुहुन्छ डिरेक्टर शान्त थापा हुनुहुन्छ कोरियोग्राफर हुनुहुन्छ राजीव समर दाई र हामीलाई राम्रो देखाउने काम गर्नुभएको छ समरा जोशीले र हामीलाई खिच्ने काम गर्नुभएको छ अर्जुन तिवारी एन्ड टिम अनि त्यसपछिबाट हाम्रो हरि भाइ अनि कलर र एडिट गरिदिने हाम्रो सुप्रिम भाइ अनि हरि भाइले त्यत्रो सबैजना हाम्रो हामीसँगै नाच्ने अरू डान्स आर्टिस्टहरूलाई म्यानेज गरेर त्यो अनुशासनमा राखेर हामीलाई यत्रो हेल्प गरिदिनु भयो अनि सबै भाइ बहिनीहरूलाई धेरै धेरै माया अनि कति धेरै राम्रो रेस्पोन्स पनि आइरहेको छ गीतको अनि अरू चाहिँ त्यही हो अब किरण भुजेललाई अनि बेस्ट अफ लक होइन अब चाँडै नै नेपाल आइडलको फाइनल हुँदैछ त्यसको लागि हाम्रो तर्फबाट नि विशेष डेफिनेटली हामीले भोट गरी मैले चाहिँ भोट गरि नै सकेँ होइन मैले चाहिँ आजसम्म होइन जम्मा एउटा रियालिटी सोमा मात्र भोट गराएको छु कि त्यो पनि मेरो भाइ पर्ने भएर न त छैन अब गर्नु पर्ला अनि होइन त्यो भन्दा नि मैले अब उहाँको गीत गरेँ भन्दा पनि जुन हिसाबले वाइल्ड कार्ड एन्ट्री पछि आउनुभयो हाम्रो सिङ्गरको बारेमा भन्नुपर्दाखेरि चाहिँ लाइक साँच्चै नै राम्रो निखारेर झन् आउनुभयो वाइल्ड कार्ड पछि अहिले टप थ्रीमा जमाएर बसिरहनु भएको छ हक जमाएर विच इज नाइस अनि त्यही नै हो ओके सो चाँडै अहिले अब फिनालेको अहिले तयारी भइरहेको छ सो तिनैजनालाई एकदमै हामी तिनैजनाको तर्फबाट चाहिँ बेस्ट विसेस भन्न चाहन्छौँ र अलिकति भिडियोको बारेमा कुराकानी गरौँ भिडियोमा चाहिँ नाजी एकदमै धेरै चकचकै अनि जिस्काइराख्ने देखिन्छ होइन गुलेली त्यसरी बोकेर रियलमा चाहिँ जिस्काउनु भएको छ कि छैन तपाईँ मान्छेलाई चाहिँ जिस्काएन तर बोकेर त हिँड्नुभएको छ लाइक त्यो त्यो के भन्छ सिकार के गर्ने भन्छ सिकार भन्दा चरा मार्न चाहिँ गएन तर अरूको बारीको अम्बा चोर्न झर्छ त्यसले साँच्चै कि ढुङ्गा राखेर हान्ने हो नि त त्यो भिडियोमा देखेको गुलेली म आफैले बनाएको गुलेली हो कि फेरि घरमा अस्ति सुटिङ हुनुभन्दा एक दिन अगाडि आफैले बनाएको गुलेली हो अनि ओके यस्तो राम्रो एक्टर रहेछ झन् त्यो सामानहरू सबै आफैले इन्टरभ्यूमा आउँदा पनि उसको कल आउँछ कि मैले वर्षालाई नि फोन गरेर सेतला भयो भने अनुलाई नि फोन गरेर सेतला भयो भनेको थिएँ नि त भनेपछि त्यसरी चकचक चाहिँ गर्नुहुन्थ्यो चकचक किन थिएँ बच्चामा जेपिकाले त्यस्तो गुलेली समातेर गुलेली नै चाहिँ समातेको छैन तर चकचक त गरिहालिन्छ ओके सो सुटिङमा चाहिँ कतिको चकचके नाजी जसरी भनौँ न सुटिङमा लाइक गीतमा हामीले देखेको छौँ नि त सो गीतमा अलिकति जिस्काइराख्ने होइन गुलेली चकचकी नै थियो किनभने त्यतिखेर भर्खर लकडाउन खुलेर त्यो खुल्ला साडी जस्तो भएको थियो भने चाहिँ मलाई लप परेन लकडाउन भने अघिखेर भर्खर लकडाउन खुलेर अलिकति खुल्ला साडी जस्तो भएको थियो होइन कता चलौँ के चलौँ भइरहेको थियो रिहर्सल देख्ने चल्या चलेको थियो सेटमा चाहिँ उस्तै थियो होला सायद
चकचक चाहिँ हामी दुईजनाको त्यस्तै थियो क्यारे. ओके, कस्तो लाग्थ्यो तपाईँलाई किनभने नाजीलाई तपाईँले टिनिरहेको नाजी र भेटिसकेपछिको नाजीमा चाहिँ तपाईँले त्यो डिफ्रेन्स चाहिँ के पाउनु भयो? यसो उसलाई मैले त्यो चिन्नुभन्दा अगाडि लाइक देखा देख चाहिँ हुन्थ्यो, तर एउटा हुन्छ नि इमेज बनाइसकेको थिइनँ कि एउटा कन्क्रिट इमेज यो मान्छे यस्तै होला भनेर चाहिँ बनाइसकेको थिएन. त्यही भएर त्यो भेट्दाखेरि चाहिँ एकदम राम्रो फिल भयो कि, राम्रो मान्छे. धन्यवाद. जीविकाको फिल्महरू तपाईँले हेर्नु भएको छ कि छैन? एउटा चाहिँ हेरेको छु, पर्व चाहिँ. अनि म्युजिक भिडियो चाहिँ, म्युजिक भिडियो भन्नाले अब त्यो फिल्मकै गीत चाहिँ हेरेको छु, ए जादु माया जादु रेडीमा होइन. आज यसो गरौँ न, होइन अब एक दुईवटा इन्टरभ्यूमा हामीले गायौँ होइन, तर आज चाहिँ हामी वर्षाले चाहिँ गाइदिनु भयो भने हाम्रो गीत हामी धन्य हुने थियौँ. मैले भन्दा चाहिँ डिरेक्टर सर अगाडि हुनुहुन्छ, यस्तो यस्तो घुरेर बसेर चाहिँ झन् उहाँको गीत होइन, यस्तो मेहनतले बनाउनु भएको गीत अनि मेरो यस्तो स्वर, अनि यो त अवश्य तपाईँको सर राम्रो छ. मलाई थाहा छ, मलाई मेरो सर राम्रो छ भनेर क्यामेरा सुनिरहेको होइन, तपाईँहरूबाटै सुन्छौँ यो यो हुँदैन. अब मैले धेरै ठाउँमा नि गाइसकेँ, मैले अघि गाएको सुने होइन, पुग्यो मलाई तिमीले. होइन सुन न त, मैले सुनेको छैन. त्यही त, आम अ भेरी ब्याड सिङ्गर होइन, यो सिङ्गिङ डिपार्टमेन्ट चाहिँ उसलाई नै हो, उसैलाई हो. दाजु एकदम राम्रो सिङ्गर, त्यो राम्रो चाहिँ होइन, एकदमै राम्रो मलाई उसको होइन, इन्स्टामा हेरिरह हुन्छ नि उसको स्टोरिजहरू. त्यो त पोएम भन्ने हो नि त, काम गीत पनि गएको थियो अघि अघि भर्खर मैले हालेको थिएँ स्टोरी. ल ल गुल्लेलीमा गुल्लेलीमा फुल राखे तिमलाई हानु कि त, टुना मुन्ना लगाएर तिमलाई तानु कि त, सत्य मरिजाउँ सत्य मरिजाउँ सत्य मरिजाउँ, हे सपनी र बिपनीमा आउँछ तिम्रै नाम, हे सपनी र बिपनीमा आउँछ तिम्रै नाम. लो कसैको नाम आउँछ त्यस्तै सपनी र बिपनीमा. नाजीले त मलाई लाग्छ हाम्रो सिनेपाटीमा एकचोटि भनि पनि सकेको छ, ऊ प्रेममा छ भनेर. प्रेममा त लाइक कस्तो खालको प्रेममा छु भन्ने हो, त्यो त प्रेममा त म चुरलुम्मै हुने मान्छे हो. तपाईँ चुरलुम्मै हुनुहुन्छ कि अहिले फेरि निस्किसक्नु भयो? त्यो निस्किने डुब्ने भइरहन्छ जिन्दगी हो नि त, तैरिन जानुपर्छ. तपाईँले त्यसरी भन्दाखेरि उहाँलाई के भयो होला, उहाँको एक्सप्रेसन एकचोटि हेर्नुहोस् फेरि एकचोटि. नाइस, त लप्पला जस्तो चाहिँ ओके. सो त्यो बेला फर्क्यौँ न, तपाईँहरू त्यो लाइक स्कुलको ड्रेसमा भिडियोमा भिडियोकै मैले कन्सेप्टमै कुरा गर्न चाहेँ होइन, सो स्कुलको ड्रेस अनि डिस्काउन्टै दुईजना गुल्ली बोकेर हिँडिरहेको त्यो माहौलमा चाहिँ साँच्चै आफू भइदिएको भए चाहिँ कस्तो हुन्थ्यो होला नाजी या चाहिँ? मैले चाहिँ त्यो ब्याक मेमोरी गर्दाखेरि नर्मली म अब म्युजिक भिडियो गर्दा नि प्रायः चाहिँ जतिवटा गरिरहेको हुन्छु त्यसमा डिफ्रेन्ट क्यारेक्टर नै गर्न खोजिरहेको हुन्छु. अब गुलेली क्यारेक्टर भन्नुपर्दाखेरि चाहिँ सानले जब मलाई सुनाउनु भयो लाइक यसरी गर्ने है दोस्त भनेर, अनि त्यो हिसाबमा चाहिँ लाइक म कस्तो म गाउँमै पुगिरहेको थिएँ क्या, त्यो हुन्छ नि त्यो लट्टु बनाउने अनि आफैले गुलेली बनाउने, अनि त्यही भएर अनि उहाँहरूले ल्याउनु भयो, हाम्रो मनोजी हुनुहुन्छ प्रडक्सनको, अनि मनोज जोशीजीले चाहिँ ल्याएर चाहिँ अनि गुलेली दिनुभयो, हातमै हरायो कि यसरी समातेको त्यो किनुवा बजारमा भएको ल्याउनु भएको रहेछ, बाँसको इत्रु बनेको हातमै हरायो, अनि लिएर गएँ अनि घरमा गएर अनि मेरो घरको छेउमा चाहिँ त्यो झाडीहरू छ कि जङ्गल जस्तै, अनि त्यहाँनिरबाट दुइटा हाँगाहरूको काटेर ल्याएर मैले आफैले बनाएको हो कि, अनि गाउँमा हुँदा पनि बनाउँथेँ, अनि त्यो हुँदाखेरि चाहिँ त्यो कस्तो त्यो अर्कै हिसाबको नोस्टाल्जिक फिल भइरहेको छ जब गुलेरी बनाएर सेटसम्म पुग्दाखेरि चाहिँ लाइक, अनि त्यहाँ सेट हेर्दाखेरि पनि त्यही परालको कुन्यौँ है, कस्तो गाउँ नै फिल भइरहेको थियो कि, जस्तो उसको लुगा डेली अझ डेलीसँग त हाम्रो यस्तो लगाव छ नि त तराईमा त, अब डोको भन्दा नि हाम्रो नर्मली त्यो हाते नसमाइकन डेलीमा बोकेर, हाम्रो एउटा पोस्टर पनि छ त्यो मैले उसलाई यसरी बोकेको, अनि डेली चाहिँ हात नसमाइकन बोकेको होइन, अनि नर्मली हाम्रो हाम्रो कल्चरतिर चाहिँ तराईतिर चाहिँ बिठा बनाएर टाउकोमा राखिन्छ, अनि दाउराहरू पनि घाँसहरू पनि टाउकोमा बोकिन्छ, अनि नबोके न हात छोडेर पुरा सिँसिँ हिँडिन्छ क्या, अनि गरिन्थ्यो बच्चा हुँदाखेरि. कति कति समयसम्म चाहिँ नाजी तराईमा बसेको लाइक गाउँमा? म 17-18 वर्षसम्म हुँदा नि गाउँमै नै थिएँ. ओके, त्यो बेलासम्म त नाजी अहिले यस्तो थियो नि, त्यो बेला झन् कस्तो थियो होला, त्यो गाउँमा भइसकेपछि त्यस्तो काइन्ड अफ त्यस्तो गाउँमा गाउँमा पनि चनमते नै थिएँ म, भनेको चनमते नै थिएँ होइन, अनि सबैजनाले माया गर्नुहुन्थ्यो होइन, अनि अलिअलि लाइक छोरा भनेको त मिनादीको जस्तो हुनुपर्छ, सानो भाइ जस्तो हुनुपर्छ भनेर, पढाइ पढ्ने नि राम्रो छ,
घरको काम पनि गर्छ, घाँस काट्न नि जान्छ, लाइक पाइरहेको हुन्थे राम्रो उहरू म्याट्रिमोनियल साइटमा दिनको लागि एडभर्टिजमेन्ट बनिरहेछ के भन्नुहुन्छ ल यस्तो यस्तो राम्रो होइन तपाईँ चाहिँ तपाईँलाई चाहिँ के नोस्टाल्जिकले छोएन छैन यसो मेरो त्यति धेरै मेमोरिज छैन होइन गाउँमा फ्रेङ्कली भन्दा म बसेकै सहरमा हुर्केको मान्छे ओके सहरमा सहरमा हुर्केको भन्दा पनि यसो पेप्सिकोला गाउँ त गाउँ नै थियो पहिला सहरमा धेरै भएको छैन त्यही 8-10 वर्ष भयो तर त्यस्तो धेरै त्यो मेमोरिजहरू छैन कि त्यो गुलेलीवाला तिमीले भने जस्तो त्यो टोकरीवाला त्यस्तो चाहिँ छैन तर स्कुल गएको जस्तो फिल चाहिँ भयो क्या स्कुल ड्रेसमा दुईचोटि बाटेर लामो स्कर्ट कस्तो मजा आउँछ नि उसले उसले भनिरहँदाखेरि चाहिँ इमेजिनेसन अलिअलि आउँदाखेरि चाहिँ त्यो सहर र गाउँको खेलहरू साँच्चीकै जिस्काएर त्यतिकै साँच्चीकै त्यो रियल भएको जिस्काउन चाहिँ जिस्काएन त्यसरी गुलेलीले नै चाहिँ कहिले पनि केटी मान्छेहरूलाई जिस्काइएन गुलेली हाल्नु परेन नि त लाइक त्यो त्यस्तो त्यसरी चाहिँ जिस्काइएन अलिअलि अलिअलि भन्दा नि अब सम्झिँदैछु सम्झना हाल्न त कति धेरै अँ कति गन्दै छु म फुलवाला एकजना चाहिँ मन पर्थ्यो गाउँमा आउँदा छोराछोरी पाइसक्यो एउटा छोरा एउटा छोरी पाएर बसेको छ मामा भन्नुहुन्छ त्यो कहिले काहीँ त्यो भन्न नसकिने प्रेम हुन्छ नि देखेर सम्झौँ न कस्तो थियो एउटै कलेजमा पढ्थ्यौँ अनि म 12 हुँदा ऊ 11 थियो अनि गाउँ चाहिँ डिफ्रेन्ट थियो राम्री लाग्थ्यो साथीहरूले चाहिँ जिस्काइदिन्थ्यो अनि म त्यो गाउँतिर जाँदाखेरि चाहिँ ससुराली हिँड्न लाग्छ भाइ भनेर जिस्काउँथ्यो मेरो साथीहरूले अनि होइन यार त्यहाँ ढुटो लिन जानु छ पिठो लिन जानु छ भनेर मिल पनि थियो त्यहाँ अनि अनि त्यही साथीहरूले चाहिँ जिस्काउँथ्यो केही काममा गयो कि साइकलमा यस्तै हिँड्दा नि पुरा जिस्काइहाल्थ्यो मेरो गाउँको साथीहरू अनि ससुराले जानुलाइस् भनेर अनि त्यो भन्न नसक्ने प्रेम हुन्छ नि प्रेम भन्दा नि त्यो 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 बेलाको एजको काउकुती थियो जस्तो लाग्छ होइन जुन चाहिँ कसैलाई देख्ने त्यो आहा कति राम्री भन्ने हुन्थ्यो नि त अनि फेरि कलेजमा म जुन कलेजमा पढ्थेँ त्यही कलेजमा पढ्न आइदिइरहेको थिएँ होइन म 12 थिएँ 11 एकचोटि चाहिँ कुरा गरेको थिएँ अनि यसो चन्नमाती भएको नाजीले कसरी कुरा गर्न सकेन होला म अलि लजालु हो फेरि उता हुँदा केटीको मामलामा भन्दा नि नर्मली त्यो मनमा भएको कुरा फ्याट्ट भन्न चाहिँ अलिक नसक्ने खालको मान्छे अनि अनि त अनि के भयो उसले बे गर्यो म यहाँ छु एक्टर भन्नुपर्छ भनेको भए म काठमाडौँ हुँदिन्थ्यो होला बे गरेर अहिले मेरो पनि छोराछोरी भएर गाउँमा त्यत्रो पनि हुँदैन थियो होला है त्यस्तरी नभन तिमीहरू जस्तो उसले उसले सहरमा हुर्किरहेको भन्दा चाहिँ मलाई कस्तो त्यो इमेजिनेसन आएको थियो कि एउटा अघि भर्खरै जस्तो उनीहरू त्यो यस्तो चक्लेटमा यस्तो घुमाउने आएको थियो नि तिमीहरूले खायो होला नि होइन चक्लेट हुन्थ्यो अनि डोरी यस्तो निकाल्यो यस्तो घुमायो यस्तो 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 घुम्यो अनि फेरि खायो अनि फेरि त्यो हामीतिर चाहिँ एकदमै ढिला पुगेको हो कि गाउँतिर अनि हामी चाहिँ अब त्यो एक दुईजना हेटौँडातिरबाट चाहिँ त्यो रिलेटिभ्सहरू आउनुहुन्थ्यो गाउँमा अनि बोकेर आउने कि पुरा त्यो बच्चाहरूले गर्दा अनि एक दिन देखाएर गयो अनि दोस्रो दिन चाहिँ चक्लेट त पाउँदैन हाम्रो गाउँमा अनि हामी चाहिँ कोकोलाको बिर्कोलाई कोकोकोलाको बिर्कोलाई थिचेर काँटीले पोल पारेर डोरी हालेर अनि हामी चाहिँ कोकोलाको बिर्को घुमाउँदिउँ ओके त्यतिखेरको त्यस्तो कुनै एक्सपिरियन्स हो कि छैन सानो बेलामा अब नाजिरको त यस्तरी सुनिहाल्ने हामीले जिस्काउने जिस्काउने त खतरा हो नि केटाहरूलाई जिस्काउनु चाहिँ यसो मेरो ठुलो मामाले चाहिँ मलाई सानोमा मेरो मामा घरको माथिपट्टि दुईजना छोराहरू थियो कि अहिले त उहाँहरूको बे भइसक्यो होइन साजन र माजन भन्ने अहिलेसम्म मलाई मेरो कजन्सहरूले जिस्काउँछ होइन उहाँहरूलाई जिस्काउन लगाउने कि मेरो मामाले मलाई उहाँहरूलाई चाहिँ उल्टै जिस्काउन लगाउने कि तपाईँले जिस्काउने मैले चाहिँ जिस्काउने कि उहाँहरूलाई मामाको काँधमा बस्ने थाहा छैन तिमीलाई स्टिल पनि होइन मेरो कजन्सहरूले जिस्काउने कि गाउँ गयो भने अनि त्यो उहाँकै नामले जिस्काउने कि ओके प्रेमको कुरा त हामीले चाहिँ लाइक त्यो नभएको यो बिछोड बिछोड चाहिँ बिछोडको कुरा कि हामीले अफ द क्यामेरा आज बिछोडको कुरा सुनौँ भनेर नगरौँ गरौँ न यस्तो जरी मुड छ किन होइन गरौँ न अलिकति थोरै बिछोड तिमी सुरु गर तिम्रो मेरो त छैन त्यस्तो त्यो मनमा दिने खालको पलै छैन मेरो अब एउटा हो कति भनिरहनु होइन मैले प्रायः इन्टरभ्यूमा भनि नै रहेको हुन्छु होइन हुनुहुन्थ्यो काठमाडौँ आएपछि एउटा मिठो सम्बन्ध कोहीसँग अब छैन अहिले
मैले त सुनेकै छुइनँ जस्तो लाग्यो. चिप्पाइ थिए साँच्चै कि जेपिकाले थाहा छ मलाई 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 अझै याद छ तपाईँको त्यो तपाईँ पहिला उता अर्को मण्डला नजिकै एउटा प्रोग्राममा के एउटा टिभीमा भनेर यस्तै अनलाइन टिभीमा काम गर्नुहुन्थ्यो अनि होस्टेल रिटर्न्सको बेलामा होला हामी त्यहाँ कुरा गरेको थियौँ. त्यो एकदम धेरै पुरानो भइसक्यो यसलाई. फेरि ताजा बिछोडलाई ताजा बनाउनु राम्रो होइन होइन सम्झिराख्नुपर्छ त्यसले गर्दा फेरि अगाडि बढ्न त्यो त अब कस्तो हुन्छ आफै सम्झेर अनि आफै अगाडि बढ्ने हो नि त यो त अब किनभने अब उहाँको जीवन राम्रोसँग त्यो बाहेक त्यो बाहेक इन्डस्ट्रीमा तपाईँ चाटो इन्टरभ्यू हेर्ला नि ला अहिले मलाई सम्झ्यो कि भन्ने होला बिचरा उहाँको मनमा पनि त्यस्तो अनि त्यस्तो नहोस् कतिजनालाई भन्ने त छैन साँच्ची नै त्यो चाहिँ मेरो त्यो हातमा गर्न मिल्ने दुइटा हातमा गर्न मिल्ने मान्छे हो त्यही भएर धेरैजना दुइटा औँलामा गर्न मिल्ने मान्छे ए दुइटा औँलामा त अहिलेसम्म चाहिँ त्यति मात्र याद छ त्यसपछि चाहिँ छैन. ओके सो नहोस् पनि सबैको प्रेम सम्बन्ध एकदमै राम्रोसँग सुमधुर रूपमा जाओस् होइन. सो धन्यवाद. सो अहिले अब म थोरै लकडाउनकै कुरा गर्छु अहिले अहिले अब यो समयमा होइन. सो अहिले चाहिँ यो समय चाहिँ अब कसरी बिताइराख्नु भएको छ कसरी बिताउने सोचमा हुनुहुन्छ किनभने यसअघि पनि हाम्रो चाहिँ कुराकानी भइरहेको थियो लकडाउन कस्तो भयो के भयो भनेर. सो यो बेलाको चाहिँ भनौँ न लकडाउन सिजन टू भनेर होइन सिजन टू भनेर भइरहेको छ. सो यो समयलाई चाहिँ नाजीले अब चाहिँ कसरी अगाडि बढ्ने अब चाहिँ कसरी के सोच्नु भएको छ. अझै पनि लाइक अब त्यो घरमा अब एक्लै बस्दाखेरि चाहिँ त्यो डिआइवाई नै गरेर बसिरहन रहेको छु भन्ने त नै हुन्छ होइन. जस्तो त्यो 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 गार्बेजहरू त्यो बोतलहरू भएको कलेक्सनवाला बोतलहरूमा चाहिँ कलर हालेर विभिन्न थरी के बनाएर बसिरहेको छु अहिले पनि. अनि त्यो एउटा ड्रामाको चाहिँ अलिअलि कामहरू बाँकी थियो ब्लकिङहरू गर्नको लागि. अब त्यो अब अहिलेको फ्री टाइममा त्यही गर्छु. अनि अहिले चाहिँ जुमबाट चाहिँ हाम्रो एउटा रेकर्डिङ भइरहेको छ रेडियो नाटक एन्टेना फाउन्डेसन नेपालको थ्रुबाट बनिरहेको एउटा रेडियो नाटक हो. यो प्रदेश नम्बर 2 र 5 विभिन्न रेडियो स्टेसनहरूमा आउँदैछ सेप्टेम्बर 2 अनि सहज भन्ने नाटकको नाटकको नाम चाहिँ अनि यो चाहिँ दाइजो प्रथाको विरुद्धमा छ जुन चाहिँ तराईलाई बेस गरेर बनाएको नाटक हो. दुईवटा भाषामै छ भोजपुरी र नेपाली. अहिले भोजपुरी नाटकको डायलग बिहा गरेँ त उसको नाम पहिला सोध्छु म त नाम नै बिर्सिरहे. अब आफ्नै आफ्नै ड्रामाको गर्लफ्रेन्डको नाम नै बिर्सेँ मैले त अहिलेको लागि उहाँको नाम अर्कै छ नन्दिनी याद आयो नन्दिनी. हाम्रा दहेज न चाहिँ बिहा गऱ्यौँ त नन्दिनी से गऱ्यौँ नात नखऱ्यौँ बुझ्ला बाबु बुझ्ला कि नै बुझ्ला त्यो भन्दा नि छि मात्रै होइन मैथिलीको आफ्नै मिठास छ त्यो चाहिँ अब अलिकति अलिकति त्यो अब हामीले हेर्दाखेरि चाहिँ ट्रान्सलेट नै गर्ने हो नेपालीमा चाहिँ अलिकति बक्सियोस् लाइक आई बक्सियोस् भन्ने लवजहरू हुन्छ. अनि हाम्रो चाहिँ अलिकति सिधा हुन्छ. अनि जस्तो कि अब कतिजनाले चाहिँ आमा बुवालाई तिमी भनेर बोलाउँछन् नि कति कतिजनाले बोलाउनुहुन्छ जसलाई सहज भइरहेको हुन्छ. अनि हाम्रो भोजपुरी पनि अलिकति छ. अनि सभ्य भन्नाले अब एकदम लोयल पनि छ होइन. अब जस्तो साथीहरूसँग चाहिँ आउन रे चल पर्थ्यो भनेर भन्छ होइन जाउँ इन चौरमा खेल्नलाई भन्ने टाइपले. तर जस्तो जस्तो आमाहरू भाउजूहरूले तिमीहरूलाई र बा आइन भनेर भन्छ त्यो चाहिँ आउनुहोस् न हजुर भने अब के त्यो मिठास छ कि. अनि त्यो चाहिँ हाम्रो सम्बन्ध अनुसार बोलिन्छ कि. जस्तो एकदम जिग्रियो भने चाहिँ चल रे मछली मुहा चल न नदीमा हेर्न भड्का भड्का मछली भए चल न मुहाएका आयो चाहे भनेर भनिन्छ होइन माछा मार्न हिँड्नु भनेर भनिन्छ. अनि अनि त्यहाँपछि एउटा चाहिँ अब त्यही चाहिँ अब अलिकति दाईहरूलाई या अलिक ठुलो मान्छेलाई भन्नु चल न हो भाइ नदीमै बाटो भड्का भड्का मछली चल त्यो अर्कै मिठास छ सम्बन्धहरूमा भर पर्छ. दाजुले बोलिराख्नु त हुन्छ घरमा भाउजूसँग चाहिँ बोलिन्छ दाइसँग चाहिँ नेपाली नै बोल्छु अनि दिदीहरूसँग सबैजनासँग चाहिँ नेपाली नै बोलिन्थ्यो पहिलादेखि नै. अब अहिले भाउजूसँग चाहिँ भोजपुरीमा कुरा गर्छु तर भाउजू पनि नेपाली नै बोल्नुहुन्छ. तर त्यो कहिलेकाहीँ अब प्रायः त्यो अब आफ्नै पितृभाषा भएर पनि होला अब आउँछ
अब म चाहिँ मेरो मातृभाषा चाहिँ नेपाली नै हो, म चाहिँ फेरि अब त्यो आमाजी के संस्कारबाट अलिक बढी हुर्किएँ होइन, अनि त्यो माहौलै त्यही थियो कि, नेपाली नै बोलियो घरमा सबैजना जन्मेदेखि नै, अनि अलि पछि जानेको भाषा हो भोजपुरी मेरो नि, अब त्यस्तो खत्रै चाहिँ छैन, त्यो के भने ग्रामर खत्रै नमिल्ला, अनि दादीहरू अङ्कलहरूलाई चाचाहरूलाई भेट्दा, मेरो आफ्नो रिलेटिभ्सहरूलाई भेट्दा चाहिँ भोजपुरी नै बोल्छु, अनि उहाँहरूले चाहिँ मजा लिनुहुन्छ, कस्तो क्युटसँग बोल्छ यसले भोजपुरी हेर्नुहुन्छ। पहिला चाहिँ अलिअलि स्ल्याङहरू चाहिँ आउँथ्यो राई भाषाको, किनभने मेरो मामा घरमा चाहिँ हाम्रो मात्रै छेत्री घर हो कि, सबै राई हो, एक दुईवटा गाली चाहिँ आउँथ्यो, अहिले चाहिँ गाली नसुन्नु, गाली त नसुन्नु, गाली नसुन्नु, त्यो पनि हामी अहिले अफ द क्यामेरा सुन्नुपर्छ कस्तो कस्तो गाली हुन्छ भनेर, बङ्गाला झार्दै पनि भाषा भाषा सिक्न चाहिँ मजा हुने रहेछ। त्यो लकडाउनको बेलामा नि अलिअलि जर्मन पनि सिकिरहेको थिएँ, किन अब उता पनि अलिअलि वर्कसपहरू पढाइको कामहरू पनि भइरहेको भएर अलिकति चाहेर भन्दा पनि त्यो चाहिँ अब अलिकति जरुरी जस्तो लागेर सिकिरहेको होइन, तर मजा चाहिँ आउँदो रहेछ, जस्तो मलाई जर्मन आयो या अरू कुनै हाम्रो नेपालमै भएको अरू भाषाहरू आयो, त्यो बोल्न चाहिँ कस्तो मजा आउँछ कि। हाम्रोतिर उराव समुदाय पनि छ होइन, अनि उहाँहरूको भाषा चाहिँ कस्तो, त्यो तामिलनाडुहरूले बोल्ने जस्तरी बोलिन्छ कि। अनि मेरो एकजना साथी हुनुहुन्छ नागेश्वर महत्तो अनि नागमती महत्तो भन्ने हुनुहुन्थ्यो उहाँहरू, अनि उहाँहरूले त्यो गोठालो जाँदा अलिअलि सिकाउनु भएको थियो कि, मन्डी वन्डा कहाँ भनेर भन्नुहुन्थ्यो, खाना खायो भनेर सोधेको हो कि, अनि उच्चाङ एडपा मेरो घर हिँड भनेर भन्ने कि, त्यो कस्तो मिठो छ कि त्यो भाषा पनि, रमाइलो के हो के हो। ओके, त्यही त हामी लकडाउनको कुरा गर्दा त भाषातिर पुगिसक्यो होइन। सो जेविकाको के छ यसपालि लकडाउनको, अब यो यसपालि त होइन, अब यसपालि जस्तै हुन लागिरहेको छ होइन। पहिलो लकडाउन चाहिँ मेरो खाएर सुतेर मोटाएर त्यो हुन्छ नि धेरै बजी त्यो भ्याकेसन जस्तो भएको थियो कि फर्स्टमा, त्यही भएर त्यतिखेर चाहिँ त्यति प्रोडक्टिभ कामहरू गर्न पाएन एक्सेप्ट कुकिङ होइन, अलिअलि सिकेँ, अलिअलि मतलब नर्मल दाल भात त आउँथ्यो, अरू कुराहरू। अनि यो पालि चाहिँ पहिला जुन रेसियोमा खाएर वेट गेन गराएको थिएँ नि, अब चाहिँ त्यो कुरा कन्ट्रोल गर्ने भएको छु, यसपालि चाहिँ प्लानै त्यही छ। ओके, सो भनेपछि यो पालि चाहिँ फिगर मेन्टेनमा मात्र एकदम बढी ध्यान दिन्छ। साह्रै दुःख भयो नि त लास्ट टाइम 10 केजीस मोटाएर अनि घट्दाखेरि कस्तो हुन्छ मान्छेलाई। ओके, घट्दा त सन्दाले गर्दा त होइन नि, दुःख दिने गुलेलीमा तिमी घट्नै पर्छ, नत्र त त्यतिखेर चाहिँ त्यतिखेर त वर्कआउट गरि नै रहेको थिएँ, घटिसकेको थिएँ म त्यतिखेर 48 थिएँ, अनि पछिबाट 45 झरेपछि चाहिँ मैले वर्कआउट बन्द गरिदिएँ, अनि अहिले 47 पुगिसकेँ फेरि। ओके, सो अब घट्ने बढ्ने छँदैछ, र दुवैजनालाई फेरि पनि बधाई छ नयाँ गीतको लागि, र हामीले कुरा गर्न थाल्यो भने पक्कै पनि यो कुरा लामो भइरहेछ, 3 दिन बित्छ कसरी बस्ने, 3 दिन खुवाए भने त बस्न सक्छु म, हैन त्यस्तो त घट्ने मान्छे खानु हुँदैन, सुत्ने ठाउँ पनि देख्दिन म त, नाजीले पछाडि नबोकेर आछ, म त खानु। ओके, हाम्रो कुरा भएको थियो नाजीले ल्याइदिन्छु भनेर, मैले चकलेट ल्याएको छु। थ्याङ्क यू सो मच नाजी। ओके, थ्याङ्क यू सो मच दुवैजनालाई, र फेरि पनि गुलेलीको लागि एकदमै धेरै बधाई छ, र पक्कै पनि भ्युज राम्रो भइरहेको छ अहिले बस्ने समय, जसरी सम्पूर्ण भिडियोहरूको भ्युजहरू जस्तो क्रममा छ, योभन्दा चाहिँ अरूभन्दा चाहिँ अलिक बढी नै राम्रो भइरहेको जस्तो चाहिँ मैले पनि पर्सनली फिल गरेको होइन, सो भ्युजको रेसियो हेर्दाखेरि चाहिँ, र तपाईँहरू सँगसँगै तपाईँहरूदेखि चाहिँ राम्रो रेसियोमा पुगिरहेको छ। अनि अर्को चाहिँ कस्तो हुँदोरहेछ भन्दाखेरि चाहिँ यो विषयमा टच भन्नुपर्दा चाहिँ, अब हामी कस्तो त्यो धेरै ग्याजेट चलाएर नि दिक्क भइसक्यौँ होला कि, 5 महिना जति पुग्न लागिसक्यो नि त, कति हेर्नु भन्ने नै भइरहेको होला कि। अनि अब बिस्तारै मान्छेहरू फुर्सद पाउँदै परिवारसँग टाइम बिताउँदै बिस्तारै हेरि नै हाल्नुहुन्छ युट्युबमा भएको चिज, त्यही नै हो। ओके, एकदम रेसियो राम्रो भइरहेको छ, तपाईँ सँगसँगै डिरेक्टर हाम्रो दाई प्यारा दाई सान्दालाई पनि एकदमै धेरै बधाई छ यसको लागि, र थ्याङ्क यू सो मच। के छ अन्त्यमा, अन्त्यमा त कार्यक्रम सकिन्छ होइन, अन्त्यमा कार्यक्रम सकिन्छ, जाँदा जाँदै फेरि पनि गुलेली चाहिँ हेर्न नबिर्सिनु होला, धेरै धेरै माया, अनि अब लकडाउन थपिँदैछ, अब त्यही हो, सेफ भएर बसौँ, अनि काम नगरी बाँच्न पनि गाह्रो छ, कामहरू गर्ने मौका मिलिरह्यो भने चाहिँ अब अलिकति सेफ्टी अप्नाएर काम गरौँ, अनि अझै हामी जस्तै कामदारहरू धेरै हुनुहुन्छ नेपालमा होइन, बाँच्नु त पर्यो, तर अलिकति स्वास्थ्यलाई नै ख्याल गर्दै पेट पालौँ, त्यही हो, भेटघाट भइ नै रहन्छ, धेरै धेरै माया। थ्याङ्क यू सो मच, थ्याङ्क यू।